लगेको थिएँ मैले ट्याक्सी चाउमिन खाइरहेका छौँ अलि तर मिठो चाहिँ स्वादिष्ट छ तपाईहरु मेरो त्यसमा चाउमिन बसाइदिए चपस्टिकले खान गइरहेको छु अरु त मस्यो आज यो मेरो फर्स्ट टाइम हो के यहाँ र चपस्टिकले खान गइरहेको छु हैन आज यो मेरो फर्स्ट टाइम हो ब्लग बनाउँदा यार केटा यसरी डुबाउनु हो अनि यसरी खानु होला हामी कहाँ जान लाग्यो र नयाँ बानेश्वरदेखि विष्णुद्वार अरू गेडाखाउ विष्णुद्वारमा के को लागि गइरहेको छ हामी के को दर्शन हाइकिङ हाइकिङको लागि ल हैन हाइकिङको दर्शन National Park at Buddha Nilkantha, right? It's me, Santosh Bhatta. He's Bipin Joshi from Dangari. He's Rohit Bist from Dangari, and he's my bhanja, only one bhanja here, bro. Subodh Rana.
अगाडि आएको के नगर्नु अलि अगाडि फुलको लागि अगाडि अलि ए खा चुकेर खायो एकछिन तिम्रो ढक्कन त फुल Nice! Ganda mo mata. यार मान्छेहरु फर्किनु पनि सक्यो पुगेर हैन हामी यही सबैले चाहियो फेमको मन्तर सबैले हुनु छ भाइरल मलाई चाहिँ बन्नु छ आइडल सबैले हुनु छ भाइरल मलाई चाहिँ कसरी पुगे म यहाँसम्म जहाँसम्म त्यहाँसम्म दिएर ध्यान गर्दैछु ग्राइन्ड आफैले गर्नु छ फाइन मेरो त्यो शब्दले गर्दैन मलाई डिफाइन किनकि म हुँ डिभाइन बग्ने खोलासरी सुन मेरो ऱ्याप पैतरी हो मेरो घर छैन नि कसैको डर सुन न मेरो नि फ्लो नेपालमा बिस्तारी हुँदैछु ग्लो हामी यस्तै त होइन नि ब्रो किनकि यो खेलमा तिमी भन्दा म छु निकै नै प्रो हानेको होइन नि डिस नेपाललाई बचाउन बनेर मलाई चाहिँ टाइम कम लिँदैन म बसेको टाइम पनि तिमीहरूले गनिस् भने त जिन्दगी बर्बाद छ पानीको बोतल मात्र मलाई दियो आफूहरू यो बोतल नफाले भक्कन बोतल फाल्नु तेरो के जाने हो बोक्नु त नाटकै हो यस्तै गर लाग्दैन के त्यत्रो खागिन्छ पनि हैन 6 बजे तल पुगिन्छ अहिले यहाँ 1.5 घण्टा माथि सुन त्यसले आउन जाने 1.5 घण्टा भने हो क्या घण्टा सुत्नु है वहाँ गएर फेरि वर्सिङ छ नि त वर्सिङ छ नि त वहाँ के बस्छ माथि लाग्यो जुत्ता के गर्ने म खोल्दैन बिगार हुन्छ खोल्न जान्न भिडियो बनाइरहेको छ के Rohit, you can do it.
जुत्ता के गर्ने म खोल्दैन जुगाएर हुन्छ खोल्न अलिअलि गुण त यसमा पनि ल यता भाइको पनि त्यो ऊ भन्थ्यो डिस्क्राइब गर ल हाम्रो भाइ चाहिँ फ्युचरको इन्जिनियर प्रेसिडेन्ट चाहिँ नबनाएर त्यो भन्ने बित्तिकै नराम्रो गुण गइहाल्छ क्या नेतागिरी गर्छु भन्यो भने होइन सुरुमै मान्छेको नराम्रो दृष्टिकोण गइहाल्छ क्या जति छ त्यो राम्रो गर्छु सोच दृष्टिकोण जस्तै त आफूले राम्रो गरेर भएको नि सोच्नेले त के सोच्छ नि हो अनि मान्छे सोच्ने नराम्रो भयो उसले होइन मलाई त कुरै सुन्नु मन छैन त्यसले त्यो उसमा यो इलेक्सनमा 6 करोड खर्च गरेको मात्र त्यो पर्सनल आफ्नो मात्र एकजनाले 6 करोड भने मजाक हो 6 करोड त एउटा प्रोजेक्टमा खाइदिन्छ नि 6-8 करोड जति अनि गुटी गाङमा 6 करोड त एउटा प्रोजेक्टमा खान्छ त्यसले मजाले नि अनि इन्भेस्टमेन्ट अनि किन पकेटमा गर्छ त भने त्यही त कुरा भन्छु नि म फेरि भोट भ्रष्टाचार गरेको कुरा बाहिर बल्ल तिनीहरू चिनिने हो र फेसबुकमा देख्नु होला ल भट्टे यता हेर न